नमस्कार यहाँहरूलाई। म आज तपाईहरुलाई गोरखापत्रद्वारा प्रकाशित वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ म तपाईहरुलाई यस वस्तुगत प्रश्न उत्तर बारे सम्पूर्ण जानकारी दिन गइरहेको छु। प्रश्न नम्बर 1 मा टाइम पर्सन अफ द इयर 2020 घोषित हुन सफल प्रमुख व्यक्तित्व अमेरिकाका राष्ट्रपति र उपराष्ट्रपति हुन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जोन बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस हुन्। अमेरिका स्थित टाइम्स पत्रिकाले पहिलो पटक सन् 1927 मा चार्ल्स लिन्डबर्गलाई टाइम पर्सन अफ द इयर घोषणा गरेको थियो। टाइम्स पत्रिकाद्वारा सन् 1949 मा विस्टन चर्चित चार्लिनलाई म्यान अफ द हाफ सेन्चुरी, सन् 1989 मा मिखाइल गोर्बाचोभलाई म्यान अफ द डिकेड एवं सन् 1979 मा अल्बर्ट आइन्स्टाइनलाई पर्सन अफ द सेन्चुरी घोषणा गरेको थियो। टाइम्स पत्रिकाले सन् 2019 मा वातावरण अभियन्ता 16 वर्षीय ग्रेटा थनबर्गलाई टाइम पर्सन अफ द इयर घोषणा गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 मा सन् 2020 जनवरी 12 मा नेपाल सरकारबाट मानार्थ नेपाली नागरिकता प्राप्त गर्ने विदेशी व्यक्ति को हुन् भन्दाखेरि ओम डङ्लिङ हुन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नाट्यद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो भनेर भनिएको छ। यान्त्रिक रोबोट विक्रम सम्वत 2077 कार्तिक 3 मा सार्वजनिक गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 मनाइन्छ। निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ भनेर प्रश्न नम्बर 5 मा सोधिएको छ। यो प्रश्न नम्बर 5 मा सोधिएको यो प्रत्येक 10 वर्षमा भनिएको छ। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावली दोस्रो संस्करण गरी 2064 विक्रम सम्वत 2064 देखि प्रारम्भ गरिएको हो। प्रश्न नम्बर 6 मा इतिहासविद राजनीतिको कुनै जरा हुँदैन र राजनीतिक बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? सिले हुन्। नेपालको संविधान 2072 अनुसार शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभार कसको हुनेछ भनेको छ? यो मन्त्री परिषदको हुनेछ। त्यसैगरी प्रश्न नम्बर 8 मा राणा थारूलाई आदिवासी जनजाति सूचीमा समावेश कहिले गरेको हो? विक्रम सम्वत 2077 जेठ 5 गते। विक्रम सम्वत 2077 जेठ 5 गते याद गर्नुहोस्। यो सँगै आदिवासी जनजातिको सूचीमा सूचीकृतको संख्या 60 पुगेको छ। राणा थारूलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गर्न मन्त्री परिषदले विक्रम सम्वत 2076 माघ 20 गते निर्णय गरेको थियो। यो कहिले निर्णय गरेको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। यो राणा थारूको अन्तिम आदिवासी जनजातिमा सूचीकृत भएको जनजाति को हो भनेर पनि सोध्न सक्छ। यो राणा थारू हो। जसरी पनि तपाईहरुलाई यो प्रश्न यहाँ 3 वटा 4 वटा सोध्न सक्छ। यो विक्रम कहिले चाहिँ समावेश गरिएको हो भनेर पनि प्रश्न सोध्न सक्छ। यो जसरी पनि घुमाउनु मन्त्री परिषदले कहिले चाहिँ निर्णय गरेको हो भनेर पनि सोध्न सक्छ। यो जसरी पनि घुमाएर सोध्न सक्छ। तपाईले यसलाई विशेष ख्याल गर्नु हुन अनुरोध गर्दछु। त्यसैगरी प्रश्न नम्बर 9 मा अमेरिकाको प्रतिष्ठित सम्मान सिजन अफ मेरिट अवार्डबाट सम्मानित राजनीतिज्ञ को हुन् भन्छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2020 डिसेम्बरमा यो अवार्ड अन्य देशका प्रमुख लगायत अमेरिकी सेनाका अधिकारीहरूलाई प्रदान गर्ने गरिन्छ। मोदीले भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याएको योगदान तथा भारत अमेरिकाको सम्बन्धलाई बलियो बनाउन
उल्लेखनीय भूमिका निर्वाह गरेको भनी यो अवार्ड प्रदान गरिएको हो। यो सम्मानका लागि डोनाल्ड ट्रम्प आफैले प्रधानमन्त्री मोदीको नाम प्रस्ताव गर्नुभएको थियो। प्रधानमन्त्री मोदी बाहेक ट्रम्पले यो सम्मान अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई दिइसक्नु भएको छ। ती दुवै देशसँग पनि अमेरिकाको राम्रो सम्बन्ध रहेको छ। चीनको चुनौतीलाई परास्त गर्न अमेरिकाले भारत, जापान र अस्ट्रेलियासँग मिलेर क्वाडको गठन गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा निजामती कर्मचारीले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो भन्दा विक्रम सम्वत 2068 साउन 1 गतेबाट। प्रश्न नम्बर 11 मा नेपालको कुन ठाउँमा सहकारी संग्रहालय स्थापना गरिएको छ? चितवनमा। नेपालकै पहिलो सहकारी संस्था बखान बहुउद्देश्यीय सहकारी संस्थामा राष्ट्रिय सहकारी संग्रहालय निर्माण प्रक्रिया अगाडि बढाइएको छ। प्रश्न नम्बर 12 मा नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको पहिलो शाखा कहाँ विस्तार गरिएको छ? यो महेन्द्रनगरमा। नास्टको 34 वर्षको इतिहासमा पहिलो पटक सुदूरपश्चिम प्रदेशमा शाखा कार्यालय खोलिएको हो। त्यसै गरी प्रश्न नम्बर 13 मा विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता। सन् 1877 मा अल इङ्ल्यान्ड लन टेनिस एन्ड क्रोक्वेट क्लबमा पहिलो पटक खेलिएको थियो। त्यसै गरी प्रश्न नम्बर 14 मा काठमाडौँको चोभारमा निर्माण गर्न थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शन स्थल कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ? विश्व ब्याङ्कले सहयोग गर्ने भएको छ, वर्ल्ड ब्याङ्कले। त्यसै गरी प्रश्न नम्बर 15 मा बहुमूल्य धातु, रत्न, पत्थर, कटिङ तथा पोलिसिङका लागि कुन कुन जिल्लामा रत्न पत्थर प्रशोधन वस्तु विकास केन्द्र स्थापना गरिएको छ? धादिङ, सुर्खेत र टोटीमा। प्रश्न नम्बर 16 मा सर्वोच्च अदालतले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ? राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भएको हो भनेको छ? यो विक्रम सम्वत 2076 साल असार 16 गते। स्वास्थ्य सेवालाई सर्वसुलभ, प्रभावकारी र गुणस्तरीय बनाउन जनसङ्ख्या, भूगोल र सङ्घीय संरचना अनुरूप दक्ष जनशक्तिको विकास तथा विस्तार गर्ने उद्देश्यका साथ यो नीति ल्याइएको हो। त्यसै गरी यो नीति स्वास्थ्य प्रणालीको विकासको मार्गचित्रका रूपमा रहेको छ। प्रश्न नम्बर 18 मा नाइजेरियामा गएको 1 दशकमा आतंककारी गतिविधिका कारण कति नागरिक बेपत्ता भएका छन्? 22,000 नागरिक बेपत्ता हुन पुगेका छन्। त्यसै गरी 1 दशक अघि आतंकवादी संगठन बोको हरामले आक्रमण सुरु गरेदेखि हालसम्म 22,000 नाइजेरियाली नागरिक बेपत्ता भएका छन्। अन्तर्राष्ट्रिय रेड क्रस ICRC ले सन् 2019 सेप्टेम्बर 12 मा सार्वजनिक गरेको प्रतिवेदनमा सो तथ्य उजागर भएको हो। यति ठूलो संख्यामा बेपत्ता नागरिकहरूको सूची सार्वजनिक भएको यो पहिलो हो। सन् 2009 देखि नाइजेरियामा बोको हरामले सशस्त्र हिंसात्मक आन्दोलन चलाएको छ, जसका कारण 27,000 को मृत्यु भइसकेको छ भने करिब 20 लाख मानिस विस्थापित भएका छन्। त्यसै गरी प्रश्न नम्बर 19 मा बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भएको थियो? नेपालमा सन् 2020 मार्चमा एसिया पेसिफिक क्षेत्र 45औं सम्मेलनमा 300 विदेशी पाहुना सहित 400 जनाको सहभागिता रहेको थियो।
त्यसैगरी प्रश्न नम्बर 20 मा जलविद्युतको क्षेत्रको विकासमा विदेशी लगानी भित्र्याउन अमेरिकी डलरमा विद्युतीय खरिद सम्झौता PPA गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्ड कोषलाई के भनेर चिनिन्छ? हेजिङ फन्ड भनेर चिनिन्छ। फन्डको स्थापना पश्चात विदेशी मुद्रा गडबडको जोखिम यही फन्ड मार्फत बेहोरिने फन्डले विदेशी लगानी बढाउन सहयोग पुग्ने विश्वास गरिएको छ। प्रश्न नम्बर 21 मा एक पटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार, डिजाइन वा स्वरूप परिवर्तन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश गरिएको प्रस्ताव उप पुनः गरिने वातावरण प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ। पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 22 मा हामी आइपुगेका छौँ। प्रश्न नम्बर 22 मा प्रश्न नम्बर 22 मा आइपुगेका छौँ हामी। नेपालमा प्रश्न नम्बर 22 मा नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गतेबाट नेपालमा राणा प्रधानमन्त्री दशमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याइएका थिए। पहिलो पटक रु100, रु10 र रु5 का दरका कागजी नोट जारी गरिएको थियो। सदरमुलकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। त्यसैगरी प्रश्न नम्बर 23 मा प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टम QMS सँग सम्बन्धित ISO 9001 र 2001-2015 प्राप्त गर्ने नेपाली एयरलाइन्सको हुन्। ISO भनेको गुणस्तर, 9001 भनेको वस्तु गुणस्तरसँग सम्बन्धित भन्ने बुझिन्छ। हिमालयन एयरलाइन्सले चाहिँ ISO 9001 2015 मा प्राप्त गरेको थियो। त्यसैगरी नेपाल चीन संयुक्त लगानीमा सञ्चालित हिमालयन एयरलाइन्स सन् 2020 सेप्टेम्बरमा सो प्रमाणपत्र प्राप्त गरेको थियो। ISO 9001-2015 अन्तर्राष्ट्रिय मानकीकरण संगठन ISO द्वारा विकास र प्रकाशित गरिएको एक विश्वव्यापी मान्यता प्राप्त गुणस्तरको स्तर हो। त्यसैगरी प्रश्न नम्बर 24 मा क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक सन् 2020 सेप्टेम्बर 10 मा आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 मा नेपाल कतिऔं स्थानमा रहेको छ? 109 स्थानमा रहेको छ। 162 देश समेटी तयार पारिएको सो प्रतिवेदन अनुसार हङकङ, सिङ्गापुर, न्युजिल्यान्ड, स्विजरल्यान्ड र अमेरिका उत्कृष्ट 5 मुलुक अन्तर्गतमा पर्न सफल भएका छन्। त्यसैगरी अफ्रिका गणतन्त्र सबैभन्दा कम आर्थिक स्वतन्त्रता भएको मुलुकमा परेका छन् भने सो पश्चात क्रमशः प्रजातान्त्रिक गणतन्त्र कङ्गो, जिम्बाब्वे गणतन्त्र कङ्गो, अल्जेरिया र इरान रहेका छन्। आर्थिक स्वतन्त्रता निर्धारणसँग सम्बन्धित विभिन्न सूचकहरूमध्ये नेपाल ऋण, श्रम र व्यवसायको नियमन सूचकमा 71औं कानुनी प्रणाली र सम्पत्ति अधिकार सम्बन्धी सूचकमा 104औं र स्वतन्त्रतापूर्वक अन्तर्राष्ट्रिय व्यापार गर्न सक्ने सूचकमा 111औं एवं नगदको पहुँच सम्बन्धी सूचकमा 137औं स्थानमा रहेको छ। आर्थिक स्वतन्त्रता मापनका लागि निर्धारण गरिएको 10 अङ्कमध्ये नेपालले 6.48 अङ्क प्राप्त गरेको छ। त्यसैगरी आर्थिक स्वतन्त्रता सम्बन्धी सूचक 2019 मा नेपाल 110औं स्थानमा थियो। यो एकदम महत्त्वपूर्ण छ। आर्थिक स्वतन्त्रताको स्थान 2019 मा र 20 मा कति छ भन्ने कुरा।
1 स्थान सुधार गरेको छ। त्यसै गरी प्रश्न नम्बर 25मा औद्योगिक व्यवसाय 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40% ऊर्जामूलक उद्योग बाहेक 40% निर्यात गर्यो भनेदेखि यो निर्यात जन्य उद्योग मानिन्छ। सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरिएका 7 प्रदेशका एक जिल्लाहरू कुन कुन हुन्? तपाईले खुब याद गर्नुहोस्। झापा प्रदेश नम्बर 1, पर्सा प्रदेश नम्बर 2, काभ्रे बागमती, कास्की गण्डकी, कपिलवस्तु प्रदेश 5, सुर्खेत 5 नम्बर प्रदेश, सुर्खेत कर्णाली र कञ्चनपुर सदरपश्चिमाञ्चल प्रदेश। त्यसै गरी केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मानि एक घरबाट एकजनालाई परिचय पत्र प्रदान गरिने भनिएको छ। किसान वर्गीकरण परिचय पत्र वितरण 2076 साउनदेखि गरिएको थियो। नेपालमा किसान परिचय पत्र वितरण कार्य सुरुवात भने आर्थिक वर्ष 2071-72बाट भएको थियो। 2071 र 72 याद गर्नुहोस्। तपाईहरुले कहिलेदेखि सुरुवात गरिएको थियो भनेर पनि प्रश्न सोध्न सक्छ। कुन कुन जिल्लामा, कुन कुन प्रदेशको कुन कुन जिल्लाबाट सुरुवात गरिएको भनेर पनि सोध्न सक्छ। यो परिचय पत्र वितरण कहिलेदेखि वितरण गरियो भनेर पनि सोध्न सक्छ। प्रश्न नम्बर 27मा प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेका पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के हुने व्यवस्था छ? पुनरावेदन खारेज नहुने, अन्तिम किनारा लगाउनु पर्ने व्यवस्था छ। प्रश्न नम्बर 28मा सर्वप्रथम एटीएम कार्ड सेवा सुचारू गर्ने बैंक एभरेस्ट बैंक हो भने इन्टरनेट बैंकिङ सुरुवात गर्ने बैंक कुन हो? कुमारी बैंक। क्रेडिट कार्ड सुरुवात गर्ने पहिलो बैंक हिमालय बैंक हो। सार्वजनिक निकायले सेवाग्राहीलाई सूचना प्रदान गर्ने अनिवार्य रूपमा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने व्यवस्था कहिलेबाट लागू गरिएको? विक्रम सम्वत 2075 साउन 28 गतेबाट। बजेट तर्जुमाका लागि 7वटै प्रदेशमा मन्त्रालयगत बजेट सूचना प्रणाली प्रयोगमा ल्याउने सम्बन्धमा मन्त्री परिषदबाट स्वीकृत कहिले भएको? विक्रम सम्वत 2076 वैशाख 5 गते आर्थिक वर्ष 76-77बाट। यो प्रस्तुतकर्ता यो टङ्क केसीद्वारा तयार पारिएको यो सामान्य ज्ञान वस्तुगत प्रश्नोत्तर हो। यहाँले यति समय हेरेर साथ दिनुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। अरू यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। धन्यवाद।